मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक र माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकमाथिको छलफलका क्रममा यो सम्मानित सदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको शीर्षकमा उठेका प्रश्नहरूको जवाब दिन उपस्थित भएको छु। छलफलमा भाग लिएर अमूल्य सुझाव र जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार सम्हाल्दा बजेट सिलिङ प्राप्त भइसकेको, बजेट निर्माण प्रक्रिया अगाडि बढिसकेको र समयको निकै धेरै चापले गर्दा यसपटक बजेट निर्माण पूर्व मान्यज्यूहरूसँग पर्याप्त छलफल गर्न नसकिएको कुरा महसुस गर्दछु। आगामी दिनहरूमा बजेट बनाउनु पूर्व मान्यज्यूहरूसँग छलफल गर्ने र योजना छनौट प्रक्रिया वस्तुनिष्ठ बनाइने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले उठाएका केही विषयहरूमा म संक्षिप्तमा यहाँ प्रश्न पार्न चाहन्छु। पहिलो नारायणघाट मुङलिङ सडकको सन्दर्भ छ। नारायणघाट मुङलिङ सडक सङ्घीय राजधानी काठमाडौँ जोड्ने लाइफलाइनको रूपमा रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागबाट विशेषज्ञ मार्फत अध्ययन गराई प्राथमिकता हेरी बढी जोखिमपूर्ण स्थानमा आवश्यक उपचार गरिएको छ र यो प्रयास सफल पनि भएको छ। निर्माण हुँदै गरेका 15वटा पुलहरूको एप्रोच सडक र शाखा सडकहरूको निर्माणले समस्या समाधान हुने विश्वास लिइएको छ। यस सडकमा पहिरोका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समाधानका उपाय खोजी गरी कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालै तुन खोला नजिक गएको पहिरोबाट हामीले थप पाठ सिकेका छौँ। यसको पनि दीर्घकालीन समाधान खोजी कार्यान्वयन गरिनेछ। निरन्तर चट्टान खसिरहेका अवस्थामा समेत विभागबाट स्रोत परिचालन गरी तत्काल सडक खुलाएर यातायात सुचारू गरिएको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। नारायणघाट बुटोल सडक पनि अर्को एउटा महत्त्वपूर्ण सडकको रूपमा रहेको छ। 113 किलोमिटर सडक स्तरोन्नतिको लागि एडिबीको ऋण सहयोगमा चाइनिज निर्माण व्यवसायी चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीबाट निर्माण भइरहेकोमा निर्माण व्यवसायको व्यवस्थापकीय कमजोरी, कोभिड-19 को असर, अन्तर निकायगत समन्वय निर्णयमा ढिलाइ तथा नदीजन्य खानीजन्य निर्माण सामग्रीको उपलब्धतामा असहजता लगायतका कारणबाट समयमै कार्य सम्पन्न नहुँदा सडक उपभोक्ता तथा स्थानीयहरूले दुःख बेहोर्नु परेको र यसबाट सामाजिक आर्थिक पक्षमा नकारात्मक परेको कुरा सत्य हो। यद्यपि निर्माण व्यवसायले पछिल्लो समयमा जिम्मेवार बनाइएको छ र हाल भइरहेको गतिमा कार्य निरन्तरता पाएमा अबको 18 महिनामा कार्य सम्पन्न हुने विश्वास दिलाउन चाहन्छु। पृथ्वी राजमार्गको 9 विषय काठमाडौँ सडक राजधानी जोड्ने अर्को महत्त्वपूर्ण सडकको रूपमा रहेको छ। यसको महत्त्व र आवश्यकतालाई पहिचान गरी सडक विभागले विश्व बैंकको ऋण सहयोगमा निरन्तर विस्तार कार्य अगाडि बढाइरहेको छ। निर्माण पश्चात सडक सुरक्षित र भरपर्दो हुने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी लमई घोराई तुलसीपुर सडकका सन्दर्भमा पनि यहाँ प्रश्न उठेको छ। यो सडक निर्माण कार्यको लागि ठेक्का लगाइयो। भारतीय निर्माण कम्पनीले काम पाएर काम सुरु पनि गर्यो, तर सम्झौताका शर्त अनुसार कार्य सम्पादन भएनन्। अन्ततः ठेक्का तोड्नु पर्यो र ठेक्का तोडिएको छ। यो खरिद सम्झौता अनुसारकै प्रक्रिया थियो। ठेक्का तोडिसकेपछि विभागले मर्मत सम्भारको लागि तत्काल टेन्डर गरिसकेको छ र अब नयाँ ठेक्का मार्फत सडक निर्माण कार्य अघि बढाइने जानकारी गराउन चाहन्छु। घुमाउने घाटमा पुलको सन्दर्भ पनि यहाँ उठेको छ। त्यो पुल निर्माणका निम्ति केही ढिलाइ भएको छ र पुल निर्माणको काम चाहिँ सम्पन्न गर्ने गरी चाहिँ कन्ट्र्याक्टर आउँछ भने हामी त्यसलाई अगाडि बढाउँछौँ, नत्र त्यो ठेक्का पनि तोडेर नयाँ विकल्पमा जानुको विकल्प छैन। हेटौडा बजारमा सडक चौडा गर्ने विषयमा मन्त्रालय र विभाग प्रष्टै छ। सार्वजनिक सडकको सीमाबारे सार्वजनिक सडक ऐन 2031 तथा राजमार्ग व्यवस्था ऐन 2021 अनुसार हुने गरी नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी सडक सीमा घोषणा गरेको छ। अब स्वतस्फूर्त रूपमा उक्त सडक क्षेत्र खाली हुने हाम्रो अपेक्षा छ। यसो नभएमा सडक विभागले सडक सीमा खाली गराउनेछ। डोजरे विकास प्रवृत्तिको सन्दर्भ पनि उठाउनु भएको छ मान्यज्यूहरूले। निश्चय पनि सडक निर्माण एक प्राविधिक विषय हो। बिना अध्ययन डोजर चालकको भरमा सडक निर्माण हुँदा
अनेकौं प्राकृतिक विपत्ति हुँदै गइरहेको कुरा सत्य हो। कठिन भू बनोटबाट सडक निर्माण गर्नुपर्ने, चलायमान पहाडको पाखामा सडक निर्माण गर्नुपर्ने, सडक निर्माणको क्रममा निस्केका ढुङ्गा माटोले उचित व्यवस्था नहुँदा त्यस्तो डोजर विकासले सयौं बिघा खेतीयोग्य भूमि पुरिने र बहुमूल्य पुल तथा पूर्वाधारमा क्षति हुने गरेको छ। हामी असारे र डोजरे विकास प्रवृत्ति अन्त गर्न प्रतिबद्ध छौँ। केही क्षेत्र र जिल्लामा धेरै बजेट विनियोजन गरियो भनेर मान्यज्यूले प्रश्न उठाउनु भएको छ। हाम्रो मन्त्रालय अन्तर्गत वैकल्पिक सहायक राजमार्ग शीर्षकको बजेट सबै क्षेत्रमा बराबर नहुन सक्छ, तर मन्त्रालय अन्तर्गत अन्य विभिन्न बजेट शीर्षकहरूले सबै जिल्ला र क्षेत्रहरूलाई कुनै न कुनै आयोजना मार्फत सम्बोधन गरिएको कुरा पनि यहाँ म अनुरोध गर्न चाहन्छु। खाल्डाखुल्डी रहित सडक बनाउन मान्यज्यूले ध्यानाकर्षण गराउनु भएको छ। सरकार खाल्डा रहित सडक, लाइन रहित देश बनाउने अभियानमा छ। राजधानी काठमाडौँ र विभिन्न राजमार्गका खाल्डाखुल्डी मर्मत सम्मार गरेर यात्रुहरूलाई पीडा हुन नदिन मन्त्रालय अन्तर्गतका निकायहरूलाई निर्देशन दिइसकिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र र सङ्घीयताको मर्मलाई बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने मतप्रति म पूर्ण रूपमा सहमत छु। हामी सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढ छौँ। साना योजनाहरू सङ्घीय सरकारले सङ्घीय मन्त्रालयमा साना योजनाहरू पनि राखिएको सन्दर्भ पनि यहाँ उठेको छ। समय र बजेटको चापका कारण योजना छनौट बजेट विनियोजनलाई त्यति व्यवस्थित गर्न नसकिएको कुरा म स्वीकार गर्दछु। हाम्रो मन्त्रालयको क्षेत्राधिकार मूलतः राष्ट्रिय राजमार्ग नै हो। सो अनुसार बजेटको ठूलो हिस्सा राष्ट्रिय राजमार्गहरूमा नै विनियोजन गरिएको छ। जहाँसम्म भौतिक पूर्वाधार मन्त्रालयमा ससाना योजना समेत रहेको सन्दर्भ छ, वैकल्पिक सहायक राजमार्गमा समग्र बजेटको करिब 2% बजेट मात्र छुट्याइएको छ। त्यसमध्ये पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वैकल्पिक सहायक राजमार्ग अन्तर्गतका 25 लाख भन्दा कम बजेट भएका योजना प्रदेशले कार्यान्वयन गर्ने गरी सशर्त अनुदान अन्तर्गत बजेट वक्तव्य मार्फत नै हस्तान्तरण गरिसकिएको छ। केही मान्यज्यूहरूले मध्य प्रदेशमा कम बजेट विनियोजन भएको गुनासो गर्नुभएको छ। बजेटमा मधेसलाई उच्च प्राथमिकता दिइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कुल बजेटमध्ये करिब 33% बजेट मध्य प्रदेशका सडक निर्माण तथा पुल निर्माणमा विनियोजन गरिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी फ्लाइओभर र अन्डरपासका सम्बन्धमा पनि मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। कतिपय फ्लाइओभर निर्माणका क्रममा छन् र कतिपय चाहिँ हामी निर्माण कार्य अगाडि बढाउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यही असार 2 गते राति गएको बाढी पहिरोबाट पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा लगायत जिल्लाहरूमा सडक तथा पुलहरूमा ठूलो क्षति भयो। बाढी पहिरोपछि लगत्तै त्यस क्षेत्रका सबै निकायलाई सडक तथा पुल मर्मत सुधारको लागि निर्देशन दिइयो। यति बेला वर्षाका कारण क्षतिग्रस्त पुल तथा सडकहरूको मर्मत सम्मार भइसकेको छ। ताप्लेजुङ र पाँचथरको लाइफ लाइनको रूपमा रहेको मेची राजमार्गको हेवा खोलामा पक्की पुल पूर्ण रूपमा क्षतिग्रस्त भएपछि डाइभर्सन मार्फत सेवा सञ्चालन गरिएको छ र हेवा खोलाको बेली ब्रिज सम्पन्न गर्ने गरी यसै महिनाभित्र यातायात सुचारू गरिने विश्वास पनि दिलाउन चाहन्छु। यातायात व्यवस्थाका सम्बन्धमा म थोरै कुराहरू यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सार्वजनिक यातायातमा लागू गरिएको 20% नीति सम्बन्धमा यसका सकारात्मक तथा नकारात्मक पक्षहरू बारेमा समय समयमा विषय उठान भइरहेका छन्। यात्रुको सुरक्षाको विषयलाई केन्द्रबिन्दुमा राखेर यसमा थप सुधार गरिने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। सवारी चालक अनुमति पत्रको आवेदन, वर्ग थप र नवीकरणको लागि अनलाइन आवेदनको व्यवस्था भइसकेको छ र सँगसँगै राजस्व समेत अनलाइनबाट बुझाउन सकिने व्यवस्था हालै कास्की जिल्लाबाट प्रारम्भ गरिएको छ। 1 महिनाभित्र अनलाइन पेमेन्ट सिस्टम देशव्यापी रूपमा लागू गरिनेछ। यसबाट सेवाग्राहीलाई ठूलो राहत हुने विश्वास लिइएको छ। सवारी चालक अनुमति पत्र सेवाग्राहीलाई छिटोभन्दा छिटो उपलब्ध हुने व्यवस्था गरिँदैछ। सवारी चालक अनुमति पत्र नवीकरणको अवधि 5 वर्षबाट बढाएर 10 वर्ष बनाइएको छ। इन्भोइस नम्बर प्लेटमा प्रदेशको नाम नेपालीमा लेख्ने निर्णय भइसकेको छ। मान्यज्यूले उठान गर्नुभएको पठाउ र इन ड्राइभ जस्ता राइड सेयरिङका विषयलाई सकारात्मक रूपमा लिने विषयमा
हाम्रो मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरिरहेको छ। सूचना प्रविधिमा आधारित भएर सञ्चालित यातायात सेवालाई थप व्यवस्थित र मर्यादित बनाउन आवश्यक कानुनी र प्रविधिगत व्यवस्था गर्ने कार्य अघि बढाइएको जानकारी गराउन चाहन्छु। अन्तमा म सम्पूर्ण मान्यज्यूहरूसँग विशेष अनुरोध गर्न चाहन्छु कि तपाईँले उठाउनुभएका कतिपय जिज्ञासा प्रश्नहरूलाई यहाँ प्रश्न पार्ने कोसिस गरिएको छ र तपाईँहरूसँग छलफल गरेर आगामी दिनहरूमा मन्त्रालयले काम अगाडि बढाउने प्रतिबद्धता सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउने ब्यौरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय रामचन्द्र राई। सम्माननीय अध्यक्षज्यू, हेटौडा बजारबाट भएर 4वटा राजमार्गहरू हिँड्छन्। अहिले त्यसलाई विस्तार गर्ने कुरा त ठिकै होला, तर 4वटा राजमार्ग त्यसैबाट जाँदै हुँदा फेरि पनि त्यसले त्यो बाटोले थेग्न नसक्ने हुँदा विकल्पको बारेमा, यसलाई डाइभर्सन गर्ने विकल्पको बारेमा यो मन्त्रालय के सोचिरहेको छ जवाब चाहन्छु। सँगै नारायणगढ मुगलिन सडक सधैँ जस्तो बन्द हुन्छ। काठमाडौँलाई जोड्ने नेपालकै पुरानो जेठो राजमार्ग त्रिभुवन राजपथ छ। त्यो राजपथलाई केही मात्रै मोडहरू सुधार गर्ने हो भने पनि त्यो सङ्कटको बेलामा त्यो बाटो भएर तराई र काठमाडौँ जोड्न सकिन्छ र काठमाडौँको आवश्यक मालवस्तुहरूको आपूर्ति हुनसक्छ। यो बाटोमा यसको उपयोग ध्यान गएको छैन, केही रकम त छुट्याएको छ। यसलाई थप रकम जो गर्ने बारेमा के सोचिरहेको छ मन्त्रालय, जवाब चाहन्छु। धन्यवाद। मान्य खिमलाल देवकोटा। सम्मान्य अध्यक्ष महोदय, नेपाल सरकारको 2076 जेठ 6 को मन्त्री परिषदको बैठकले राष्ट्रिय लोकमार्ग सङ्घीय सरकार, प्रदेश लोकमार्ग प्रदेश सरकार, स्थानीय सडक स्थानीय सरकारबाट निर्माण गर्ने र अब सङ्घीय सरकारले देशभरका राजमार्ग 80वटा राजमार्ग, राष्ट्रिय राजमार्ग 80वटा राजमार्ग मात्रै गर्ने, त्यो बाहेकका सबै राजमार्गहरू साना प्रदेश स्तरका प्रदेशलाई हस्तान्तरण गर्ने, स्थानीय स्तरकालाई स्थानीयलाई हस्तान्तरण गर्ने भनेर नेपाल सरकारको मन्त्री परिषदले 2076 मा निर्णय गरेको थियो। तर यो मन्त्रालयको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ 80वटा भन्दा बढी गर्न पाउँदैन सम्मान्य अध्यक्ष महोदय। तर 2829वटा चाहिँ अहिलेको योजना कार्यक्रम छन्। 2 लाखसम्मका त 159वटा छन्। अब 20 लाखसम्मको योजना त 60% छन्। अब हामीले गर्न खोजेको चाहेको के हो, यो पटक मैले प्रश्न गरिरहेको छु। अब यो मन्त्रीज्यूहरूले अब यो अघि प्रदेशमा कुरा पनि गर्नु हो। माननीय भौतिक पूर्वाधार मन्त्री के कर्णाली प्रदेशको अर्थमन्त्री हुँदाखेरि प्रदेशले नि सानो योजना गर्ने हो, 50 लाखभन्दा तल स्थानीयलाई पठाउनु। माननीय भैरव सुन्दर श्रेष्ठ। मैले यो पुष्पलाल लोकमार्गको विषयमा कुरा गर्न खोजिरहेको छु। यो रुकुम जिल्लाको हुकुम पश्चिम जिल्लाको चौरजारी र जाजरकोट जिल्लाको कुदुममा रहेको पुल 12 वर्ष भइसक्यो। त्यो पुल अहिलेसम्म निर्माण भएको चाहिँ छैन। डिपिआर भएर पुल कामको निम्ति ठेक्कापट्टा भएर काम अगाडि बढेको अवस्था अहिले के सुनिन्छ भन्दाखेरि मन्त्रालयकै मिलोमत हो के हो कि त्यो डिपिआर ठिक थिएन भनेर फेरि त्यो ठेकेदारलाई बचाउने गरी मन्त्रालय लागिरहेको छ भनेर सुनिएको छ र त्यसको स्थान बदल्नका निम्ति मन्त्रालय स्वयं लागेको छ भन्ने कुरा आएको चाहिँ छ। त्यस्तो गर्नु हुँदैन। यदि त्यस्तो भएको भए त्यो डिपिआर बनाउने को त्यसलाई कार्य गर्नु पर्यो। अन्यथा ठेक्का चाहिँ सम्झौता भएर अगाडि बढिसकेको स्थितिलाई त्यसलाई बदल्ने कुरा जो भएको छ त्यो चाहिँ हुनु हुँदैन। यसको बारेमा मन्त्रीजीले प्रश्न जवाफ दिनु पर्यो। म यही भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सदस्यले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, प्रश्नकर्ता सबै मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हेटौँडा बजारमा निश्चित रूपमा पनि 4वटा राजमार्गले त्यहाँ चाहिँ छिचोल्ने गर्छ। त्यसमा पहिले नै एउटा अदालतले पनि निर्णय गरिसकेको छ, मन्त्रालयले निर्णय गरिसकेको छ। हामीले पूर्व पश्चिम राजमार्गलाई चाहिँ यो हेटौँडा बजारमा चौडा गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
सबैको सहमतिमा अर्को कुनै विकल्पमा जान सकिन्छ भने त्यसले फेरि हामीलाई चाहिँ यो काम गर्ने कुरामा ढिलाइ पनि हुनसक्छ। त्यो कुरालाई ध्यानमा राखेर हामी यसको चाहिँ उचित समाधान निकाल्नेछौँ। र अर्को एउटा नारायणघाट मुगलिन सडक अत्यन्त एउटा जोखिमपूर्ण छ, त्यसमा कुनै विमति कसैको छैन। त्यसको विकल्पको रूपमा चाहिँ त्रिभुवन राजपथलाई सुधार गर्ने, स्तरोन्नति गर्ने, व्यवस्थित गर्ने कुरा मननयोग्य छ। हामीले त्यस विषयमा छलफल अगाडि बढाइसकेका छौँ। त्यति मात्र होइन, यो हेटौँडादेखि काठमाडौँसम्म जोड्ने कान्ति राजपथलाई समेत अस्ति भर्खरै हामीले त्यो स्थलगत अनुगमन समेत गरेर त्यसको बाँकी 7 किलोमिटर मात्रै त्यसको निर्माण कार्य बाँकी छ। 2 किलोमिटर काम भइरहेको छ। 5 किलोमिटर हामीले व्यवस्थित गर्न सक्यौँ र त्यसको पहिरोहरू कन्ट्रोल गर्न सक्यौँ भने हामी अर्को वैकल्पिक सडकको रूपमा हेटौँडा काठमाडौँ कान्ति राजपथलाई पनि विकास गर्न सकिन्छ। जुन ध्यान आकर्षण गराउनु भएको छ मान्यजीले, त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मान्य खिमलाल देवकोटाजीले भने जस्तै यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ 80वटा राजमार्ग मात्रै पर्दैनन्। गौरवका आयोजनाहरू त यसै पनि धेरै छन्। त्यस्तै गरी अन्य महत्त्वपूर्ण राजमार्गहरू पनि छन्। पूर्व पश्चिम राजमार्ग छँदैछ, हुलाकी राजमार्ग छँदैछ। त्यस्तै गरी पुष्पलाल मध्य पहाडी अथवा मदन भण्डारी राजमार्ग, उत्तर दक्षिण कोरिडोर सँगसँगै 80वटा राजमार्गहरू पनि यो मन्त्रालय अन्तर्गत पर्छन्। तर एउटा शीर्षक वैकल्पिक सहायक राजमार्ग, यसबाहेक अन्य शीर्षक चाहिँ प्रदेशमा हस्तान्तरण पनि गरिएको थियो, तर त्यो फेरि पनि सङ्घमा आएको छ। त्यस विषयमा छलफल गरौँला, जो हाम्रो मन्त्रालय अन्तर्गत यति बेला छैनन्। वैकल्पिक सहायक राजमार्ग, राजमार्गहरूमा जोड्ने वैकल्पिक सडक भएको कारणले अहिले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको शीर्षकमा रहेको छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु अनिवार्य हुन्छ। र अब साना आयोजनाहरू जो चाहिँ वैकल्पिक सहायक राजमार्ग अन्तर्गत छुट्टिएका छन्, तिनीहरू चाहिँ हामीले 25 लाखभन्दा कम बजेटका चाहिँ प्रदेशमा हस्तान्तरण गर्ने किसिमले बजेटमै सम्बोधन भइसकेको छ। त्यस्तै गरी यो पुष्पलाल मध्य पहाडी राजमार्गको जुन चाहिँ चौरजहारी र कुदु जोड्ने मोटरेबल पुल, यो चाहिँ जुन प्रसङ्ग उठेको छ, वास्तवमा यो पुल पहिले नै सम्पन्न हुनुपर्ने, सडकको काम चाहिँ अगाडि बढिसकेको, निर्माण कार्य चाहिँ एक किसिमले सम्पन्न भइसकेको, तर चाहिँ पुलको काम चाहिँ अधुरो छ, अस्तव्यस्त छ। यो पुल टेन्डर गरियो, निर्माण व्यवसायले काम पनि अगाडि बढायो, तर त्यो काम सम्पन्न हुन सकेन। यति बेला चाहिँ निर्माण व्यवसायले काम गर्न नसकेर त्यो पुल अस्तव्यस्त अवस्थामा छ। त्यो ठेक्का तोड्ने काम पनि भइसकेको छ र सम्भव भएसम्म सोही स्थानमा अब नयाँ ठेक्का गरेर चाहिँ कामलाई अगाडि बढाउँ, सबै जनप्रतिनिधिहरूसँग हाम्रो अनुरोध पनि छ। त्यो ठाउँमा सम्भव नै नभए मात्रै चाहिँ हामीले उपयुक्त विकल्प हेर्ने कुरा गरेका हौँ। केही ठाउँमा सहमति हुन्छ र उपयुक्त छ भन्ने सबैलाई लाग्छ भने हामीले अहिले भएकै ठाउँमा जहाँ चाहिँ पुलको ठेक्का भयो, निर्माण सुरु पनि भयो, अलिकति अगाडि पनि बढ्यो, तर चाहिँ सम्पन्न हुन सकेन, त्यो पुललाई प्राथमिकताका साथ हामीले छलफल गरेर टुङ्गो लगाउने गरी छिटै यो निर्माण प्रक्रिया अगाडि बढाउँछौँ। यति नै कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि सबै प्रश्नकर्ता मान्यजीहरूलाई र छलफलमा भाग लिनुहुने सबै मान्यजीहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।